कोभिड-19 को संक्रमणसँगै आकाशिएको सुनको मूल्य लगातार सस्तो हुँदै एक महिनामा तोलामा 5500ले घटेर प्रति तोला 85,600 रुपैयाँ कायम। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग भएको सहमति सार्वजनिक। देशलाई आत्मनिर्भर र स्वाधीन बनाउन सहमतिमा आएको उल्लेख। नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको प्रधानमन्त्रीको भनाई। र शहरी शासकीय र पूर्वाधार आयोजना अन्तर्गत विश्व बैंकद्वारा 17.5 अर्ब रुपैयाँ ऋण सहायता प्रदान। सहायता रकम 33 वटा नगरपालिकामा खर्च गरिने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्थानीय बजारमा सुनको मूल्य लगातार ओह्रालो लागेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य ओह्रालो लागेसँगै त्यसको असर स्थानीय बजारमा परेको हो। अघिल्लो दिन एकै दिन प्रति तोला 1000 रुपैयाँले ओह्रालो लागेको छापावाला सुन शुक्रबार प्रति तोला 900 रुपैयाँले घटेर प्रति तोला 85,600 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबारको लागि तेजाबी सुन प्रति तोला 85,150 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। सुनको मूल्य गएको एक सातामा मात्रै प्रति तोला 3,500 रुपैयाँले सस्तो भएको छ भने एक महिनामा प्रति तोला 5,500 रुपैयाँले घटेको छ। यता सुनको मूल्यसँगै चाँदीको मूल्य पनि लगातार ओह्रालो लागेको छ। शुक्रबार चाँदीको मूल्य प्रति तोला 25 रुपैयाँले घटेर प्रति तोला 1,250 रुपैयाँमा कायम भएको महासंघले जनाएको छ। पछिल्लो एक महिनामा चाँदीको मूल्य प्रति तोला 50 रुपैयाँले सस्तो भएको छ। अन्तर्राष्ट्रिय बजारमा शुक्रबार सुन प्रति औसत 1,692.7 डलर र चाँदी प्रति औसत 25.17 डलरमा कारोबार भएको छ। नेपाली बजारमा चिनिया कम्पनीको नयाँ मोटरसाइकल र स्कुटर भित्रिएका छन्। नेपालमा चिनिया मोटरसाइकल कम्पनी हाउजेको आधिकारिक विक्रेता कृष्ण इन्टरनेशनल ट्रेडिङ कन्सर्नले चिनिया कम्पनीको नयाँ मोटरसाइकल भित्र्याएको हो। कम्पनीले शुक्रबार चाबहिलमा आफ्नो 7औं सोरुम समेत उद्घाटन गरेको छ। कम्पनीको काठमाडौँमा कमल पोखरी, टेकु र नयाँ बजारमा पनि सोरुम रहेको छ। यस्तै उपत्यका बाहिर चितवन, हेटौडा र सङ्खुवासभामा समेत यसको सोरुम रहेको छ। हाउजेले सुजुकीसँगको सहकार्यमा चीनमा हाउजे बाइक उत्पादन गर्दै आएको छ। नेपालमा हालको लागि हाउजे कम्पनीको 150 र TR 150 मोटरसाइकलका साथै VS 125 स्कुटर पनि उपलब्ध रहेको कम्पनीले जनाएको छ। रातो, कालो र सेतो गरी 3 कलरमा उपलब्ध NK 150 मोटरसाइकलको बजार मूल्य 3,95,000 रुपैयाँ तोकिएको छ। यो मोटरसाइकल रोड र अफरोड दुवैका लागि राम्रो भएकाले नेपाली बाटो सुहाउँदो भएको कम्पनीको दाबी छ। यस्तै TR 150 मोटरसाइकलको मूल्य 2,95,000 तोकिएको छ। अहिले हाम्रो विगत एक वर्ष अगाडिदेखिबाट हामीले हाउजेको यो चाहिँ बिक्री वितरण सुरु गर्दै आएको छौँ र आज हाम्रो यो चाहिँ चाबहिलको ओपनिङ 7औं ओपनिङमा पर्दैछ र विगतको दिनमा हामी नेपाल राज्यभरि सबै ठाउँमा गएर चाहिँ हाम्रो सोरुमहरू र सर्भिस सेन्टरको चाहिँ हामीले स्थापना गर्ने हाम्रो चाहिँ प्रोग्राम छ र हालसम्म हामीले अहिले राम्रो बाइक पनि बिक्री गरेर आइरहेछौँ। यो NK 150 भनेपछि चाहिँ अहिले हामीले 150-200 वटा बढी बेचिसक्यौँ एक वर्षको विगतमा र त्यसै गरी अब यो प्राइसको हिसाबले पनि रिजनेबल छ प्राइस र ड्युरेबल पनि छ चढ्नको लागि पनि। र अर्को कुरा भनेको सुजुकी DR 150 र हाउजेको NK 150 भनेको बाइक चाहिँ सेम हो। हजुरको चाहिँ यो सुजुकी र हाउजे जोइन्ट कोलाबोरेसनमा बनेको कम्पनी हो। हजुरको चाहिँ शङ्खसभामा छ, चितवन छ, हेटौडा, त्यसपछि पोखरा, अब काठमाडौँको लागि नयाँ बजार, अनि टेकु, मेन हाम्रो हेड अफिस भनेको कमल पोखरी कृष्ण पौडी चौकमा छ। हजुरको चाहिँ
अहिले चाहिँ हाम्रो यसको प्राइस एनके 150 को चाहिँ 3,95,000 छ भने टिआर 150 पनि छ हाम्रो, त्यसको चाहिँ 2,95,000 छ। र त्यसै गरी हाम्रो VS 125 भन्ने स्कुटर छ, र आज चाहिँ त्यो स्कुटर भएन हजुरको, त्यसको प्राइस पनि अराउन्ड हजुरको चाहिँ 2,35,000 को रेन्जमा छ हजुरको चाहिँ। कलर चाहिँ हामीसँग रेडमा छ, व्हाइट, ब्ल्याक तीनटा कलर एभाइलेबल छ। जस्तै टिआर 150 मा पनि रेड र ब्ल्याक मात्रै छ हजुरको, भने स्कुटरमा पनि तीनटा कलर एभाइलेबल छ हजुरको चाहिँ, व्हाइट, ब्लू र ब्ल्याक। सो कम्पनीको मोटरसाइकल तथा स्कुटर खरिद गर्दा इन्जिनमा 2 वर्षको वारेन्टीका साथै 6 पटक निशुल्क सर्भिसिङ र पार्ट समेत सस्तो मूल्यमा उपलब्ध हुने पनि विक्रेताको दाबी छ। सरकार र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच भएको 3 बुँदे सहमति सार्वजनिक गरिएको छ। काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा शुक्रबार आयोजित हस्ताक्षर कार्यक्रममा नेपाल सरकार र विप्लव नेतृत्वको नेकपा पार्टीका वार्ता टोलीका सदस्यहरूले 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। सरकार र विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टीबीच देशको राजनीतिक सदस्यहरू वार्ता मार्फत समाधान खोज्ने, नेकपाले राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र सरकारले नेकपाका माथि लगाएको प्रतिबन्ध हटाई कारागारमा भएका नेता कार्यकर्ताको रिहाई गर्ने सहमति भएको हो। हस्ताक्षर कार्यक्रममा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल लगायत सरकारका मन्त्रीहरूको उपस्थिति थियो। सरकारले गृह मन्त्री रामबहादुर थापा र परराष्ट्र सल्लाहकार राजन भट्टराईको संयोजकत्वमा वार्ता टोली बनाएको थियो। विप्लव समूहले खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड र उदय बहादुर चलाउने दीपक सम्मिलित वार्ता टोली बनाएको थियो। दुवैतर्फका वार्ता टोलीले वार्ता गरी बिहीबार सहमति गरेका थिए। सोही सहमतिलाई शुक्रबार विशेष समारोहका बीच हस्ताक्षर सहित सहमति सार्वजनिक गरिएको हो। सहमति पत्र सार्वजनिक गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको बताउनु भएको छ। उहाँले नेपालमा अब कुनै पनि पार्टीले हिंसात्मक बाटो र कार्यदिशा अवलम्बन नगरेको भन्दै नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको बताउनु भयो। हामी सबैले देखेको सपना, हामी सबैको साझा राष्ट्रिय आकांक्षा समृद्ध नेपाल, सुखी नेपाल। यो समृद्ध नेपाल बनाउनका लागि शान्तिपूर्ण वातावरण चाहिन्छ, लोकतान्त्रिक प्रणाली चाहिन्छ, जनता अधिकार सम्पन्न भएर जनताले हक अधिकार र अवसरहरू प्राप्त गरेर सचेत, संगठित, सुदृढ जनशक्ति
गतिशील ढङ्गले राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने वातावरण चाहिन्छ। यिनै चिजहरू प्राप्ति गर्ने सन्दर्भमा, यो वातावरण प्राप्त गर्ने सन्दर्भमा आज एउटा ऐतिहासिक काम भएको छ। अन्तिम किस्तामा नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन। अब नेपालमा हिंसात्मक बाटो र हिंसात्मक आन्दोलनको कार्यदिशा कसैले पनि अवलम्बन गरिरहेको छैन। अर्थात् नेपाल शान्तिपूर्ण देश हो र यहाँ शान्ति छ। आजको निष्कर्षको ठूलो उपलब्धि, आजको कामको ठूलो उपलब्धि त्यही हो। अब नेपालमा द्वन्द्व छैन, हिंसात्मक द्वन्द्व छैन र शान्ति छ। प्रधानमन्त्री ओलीले नेपाल कम्युनिस्ट पार्टीका महासचिव चन्दको एउटा निर्णयबाट मुलुकले उपलब्धि हासिल गरेको भन्दै उहाँलाई धन्यवाद समेत दिनुभएको छ। साथै उहाँले अहिले भएको सहमति यो फोर्स ल्यान्डिङ नभएर सेफ ल्यान्डिङ भएको समेत स्पष्ट पार्नुभयो। केही दिन अगाडि मात्रै शान्तिको प्यारामिटरमा नेपाल संयुक्त राष्ट्र संघीय मूल्याङ्कनमा नेपाल केही दिन अगाडि मात्रै धेरै विकास गरेर अगाडि बढेको थियो र धेरै देशहरूभन्दा अमेरिका, चीन, पाकिस्तान, भारत, श्रीलङ्का आदि देशहरूभन्दा शान्तिको मापदण्डमा नेपाल धेरै अगाडि बढेको थियो। त्यो तथ्याङ्क आएको थियो। भरे बेलुका संयुक्त राष्ट्र संघले मूल्याङ्कन गर्ने हो भने कसरी गर्दा जान्छ? यसअघि नै नेपालको शान्तिको स्थिति त्यसको प्यारामिटर धेरै माथि थियो भने अबको प्यारामिटर के होला? अब धेरै माथि पुगेको छ। यसका लागि म विप्लवजीलाई धन्यवाद भन्न चाहन्छु। यस योगदानलाई उहाँले एउटा कदमबाट नेपाली जनताको मन धेरै जित्नु भएको छ। एउटै कदमबाट, यसै कदमबाट। र यो साहसिक कदम हो। जोसुकैले एउटा कार्यदिशा, एउटा बाटो समातेर हिँडिरहेको ठाउँमा कार्यकर्तालाई मोड्न सक्दैन, फेल हुन्छ त्यसमा। तर उहाँ त्यसमा सफलतापूर्वक यो फोर्स ल्यान्डिङ होइन, क्र्यास ल्यान्डिङ पनि होइन, यो सेफ ल्यान्डिङ बहुतै राम्रो ढङ्गले यसलाई अरू सफलतापूर्वक अगाडि बढाउने सम्भावनाहरूको बाटोमा, सपनाहरूलाई पूरा गर्ने अझ प्रबल सम्भावनाहरूको बाटोमा उहाँले योगदान गर्नुभएको छ। यता सहमति पत्र सार्वजनिक कार्यक्रममा सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव चन्दले मुलुकलाई आत्मनिर्भर, स्वाधीन र सुन्दर बनाउने सपना सहित सहमति भएको दावी गर्नुभयो। देशमा शान्ति, स्थिरता र समृद्धिको आकांक्षा सहित सहमति गरिएको उहाँको जिकिर छ। महासचिव विप्लवले देशको भविष्यको बारेमा जनमतमा जानुपर्ने बताउनुभयो। कुन विषयमा जनमतमा जाने भन्ने विषय स्पष्ट नपारे पनि उहाँले जनताले स्वतन्त्रतापूर्वक कदम चाल्नको लागि जनतालाई जनमतको अधिकार दिनुपर्ने बताउनुभयो। नेपालमा कसैले पनि सुरक्षित महसुस नगरेको तथा नेताहरूले समेत आफैले नेतृत्व गरिरहेको जस्तो अनुभूति नगरेको भन्दै उहाँले जनतालाई मतको अधिकार दिनुपर्नेमा जोड दिनुभयो। यस्तै उहाँले सरकारसँग गरेको 3 बुँदे सहमति पालना गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। हामीले भनेका छौं जनमत छलफल हुने पनि गरेको छ। जनमत सार्वभौमिक शक्ति सम्पन्न जनतालाई एक्चुअली नयाँ फैसला गर्ने वातावरण बनाउनु जरुरी छ। के चाहन्छन् जनताले? के तपाईको यो दलाल पुँजीवादीहरूको चक्रमा सधैँ घुम्नुपर्ने हाम्रो नीति हो? के नेपाली जनताले कहिले पनि स्वतन्त्रतापूर्वक स्टेप चाल्न नपाउने, कहिलेकाहीँ राज्यले सरकारले चाल्न खोज्दाखेरि पनि नहुने परिस्थितिलाई बन्यो नि त। यो त हामीले सँगै देखेका छौँ नि, हैन? जनताले
छैन, सोच्न पाउने ठाउँ नै छैन। कसैले पनि नेपालको बारेमा नजिकबाट आत्मत्व ठानेर निर्णय गर्छु भन्दाखेरि नपाउने स्थिति जो नेपालमा बनेको छ, यो परिवेशलाई अन्त्य गर्न नेपाली जनतालाई एकचोटि त्यो अधिकार प्रयोग गर्न दिनुपर्छ। हाम्रो अहिले पनि यो दृष्टिकोण छ। नेपाली जनताले त्यो पाउनुपर्छ। नेता दल सबैलाई हामीले चुन्यौँ। आवश्यक पर्दाखेरि प्रत्यक्ष ढङ्गले नेपालको भविष्यको बारेमा जनमत दिने, फैसला दिने अधिकार जनताले पाउनुपर्छ। जब परिस्थिति बदलिन्छ, परिस्थिति बदलिएको स्थितिमा र राज्यले आफ्नो भूमिका पूरा गरेको स्थितिमा कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि हो। विद्रोहका योद्धा मात्रै होइनन्, शान्तिका दूत पनि यो संसारमा कोही छ भने कम्युनिस्ट नै छ। सम्पूर्ण उत्पीडनलाई मिल्काएर समाजमा दीर्घकालिक ढङ्गले न्यायपूर्ण समाज स्थापित गर्ने विचार, दृष्टिकोण र आकांक्षा कहीँ छ भने त्यो कम्युनिस्ट आन्दोलनसँग छ। त्यो हामीलाई विश्वास छ। त्यसैले त्यो आकांक्षा सहित हामीले सङ्घर्ष गरेका छौँ र आजको परिवेश बदलिएपछि हामीले भनेका छौँ 3 बुँदेमा नेपाल कम्युनिस्ट पार्टी प्रतिबद्ध छ। यसलाई हामी पालना गर्छौँ। महासचिव विप्लवले सबैसँग सहकार्य हातेमालो गरेर अगाडि बढ्न तयार रहेको स्पष्ट पार्नुभयो। चन्द नेतृत्वको नेकपामाथि 2 वर्ष अघि लगाएको प्रतिबन्ध सरकारले बिहीबार फुकुवा गरेको थियो। सोही सहमतिलाई शुक्रबार विशेष समारोहका बीच हस्ताक्षर सहित सार्वजनिक गरिएको हो। हस्ताक्षर समारोह आयोजित राष्ट्रिय सभाको कार्यक्रम कक्ष स्वदेशी र विदेशी सञ्चारकर्मी र मन्त्री एवं नेताहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मीले खचाखच भरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल समूहले नेकपाको आधिकारिकता विवाद अविलम्ब निरूपण गर्न निर्वाचन आयोगलाई ध्यानाकर्षण गराएको छ। शुक्रबार नेकपा प्रचण्ड र माधव समूहका नेताहरू राजेन्द्र पाण्डे, लीलामणि पोखरेल, रामनारायण विडारी लगायतका नेताहरू निर्वाचन आयोग पुगेर विवाद अविलम्ब निरूपण गर्न ध्यानाकर्षण गराएका हुन्। आयोगमा बुझाइएको 5 पुष्ट लामो पत्रमा नेकपा अध्यक्ष दाहाल र नेपालको हस्ताक्षर रहेको छ। ध्यानाकर्षण पत्रमा नेकपाको आधिकारिकता विवाद शीघ्र छिनोफानो गर्न आग्रह गरिएको छ। ध्यानाकर्षण पत्रमा केपी शर्मा ओली लगायतका नेताहरूलाई पार्टी विधान अनुसार गरेको कारबाही, विभिन्न समयमा गरेका बैठकका निर्णय लगायतका विषय समेटिएका छन्। आज हामी चाहिँ नि हामीले निर्वाचन आयोगमा दल सम्बन्धी विवादको बारेमा जे हामीले दाबी गरेका थियौँ त्यो अहिलेसम्म निर्णय नभएका कारणले ताकेता गर्नका निम्ति आयो। चाँडै निर्णय गर। निर्वाचन आयोग आफ्नो कर्तव्यबाट कतै च्युत हुँदै त छैन। उसले समयमा गर्नुपर्ने निर्णय नगरेर त्यसले न्याय दिनुपर्नेमा अन्याय त भइरहेको छैन भन्ने प्रश्न निर्वाचन आयोग समस्या हामीले त्यही राख्न आएका हौँ। हामीले निवेदनसहित लिखित हामीले आजसम्म गरेका निर्वाचन आयोगसँग गरेका पत्राचारहरू समेतलाई उल्लेख गर्दै हामीले फेरि औपचारिक रूपमा निवेदन लिएरै आएका थियौँ। यता नेकपा प्रचण्ड र माधव समूहको शुक्रबार नै बसेको संसदीय दलको बैठकले पार्टी अध्यक्ष पुष्पकमल दाहालले संसदीय दलको नेता चयन गरेको छ। सिंहदरबारमा ज्येष्ठ सदस्य झलनाथ खनालको अध्यक्षतामा बसेको उक्त समूहको बैठकले संसदीय दलको नेता परिवर्तन गर्दै दाहाललाई नेता चुनेको हो। बैठक अघि उक्त पक्षले आफ्ना सांसदहरूको हस्ताक्षर सङ्कलन गर्दै नेकपा संसदीय दलका बहुमत सदस्य आफ्नो पक्षमा रहेको दाबी गरेको छ। उनीहरूको अनुसार 114 जना सांसदले दाहाललाई नेता बनाउन हस्ताक्षर गरेका छन्। नेकपामा अध्यक्ष केपी ओली र दाहाल नेपाल दुवै पक्षले आफूलाई आधिकारिक भएको दाबी गर्दै आएका छन्। प्रतिनिधि सभामा नेकपाका 173 सांसद रहेका छन्। म्यानमारमा भएको नरसंहारको विरोध गर्दै नेपालका नागरिक अगुवाहरूले प्रदर्शन गरेका छन्। म्यानमारमा भएको नरसंहारको विरोधमा शुक्रबार नागरिक अगुवाहरूले प्रतिगमन विरुद्ध बृहत नागरिकको आन्दोलनको ब्यानरमा ललितपुर स्थित म्यानमारको दूतावास अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनमा नागरिक अगुवाहरू खगेन्द्र सङ्ग्रौला, डाक्टर गोविन्द केसी, नारायण वाग्ले, युग पाठक लगायतको सहभागिता रहेको थियो। प्रदर्शनलाई सम्बोधन गर्दै नागरिक अगुवा खगेन्द्र सङ्ग्रौलाले स्वतन्त्रता प्रेमी, लोकतन्त्र र स्वायत्तता प्रेमी नागरिकहरू म्यानमारका नागरिकहरूलाई ऐक्यबद्धता जनाउन सडकमा आएको बताउनुभयो। अहिलेको समय लोकतन्त्र, नागरिक स्वतन्त्रता र मुक्तिको समय भन्दै सङ्ग्रौलाले म्यानमारका नागरिकले जित्ने पनि बताउनुभयो। नेपालमा जस्तै स्वतन्त्रता प्रेमी, लोकतन्त्र प्रेमी, जीवनको स्वायत्तता प्रेमी नागरिकहरू यसरी नै
म्यानमारका नागरिकहरूप्रति ऐक्यबद्धता जनाउनको निम्ति सडकमा उभिएका छन्। तपाईँहरू जो यहाँ यसरी उभिनु भएको छ, म तपाईँलाई अभिवादन। यो लोकतन्त्रको समय हो, नागरिक स्वतन्त्रताको समय हो, यो मुक्तिको समय हो। बर्मामा अहिले जे भइरहेको छ त्यो धेरै लामो समय चल्नेवाला छैन। तर एउटा के कुरा सत्य हो भने बर्मामा तानाशाहीको क्रूर इतिहास अत्यन्त लामो छ। बर्माका शासकहरूको निम्ति मान्छे मार्नु भनेको कुकुर मार्नुभन्दा सजिलो छ। अहिले सबतिर त्यो देखिएको छ। मानिसहरूलाई जथाभावी कुटिएको छ। एम्बुलेन्समा आइरहेका स्वास्थ्य कर्मीहरूलाई एम्बुलेन्सबाट निकालेर बुटले हिर्काइएको छ, बन्दुकको कुन्दाले हिर्काइएको छ, तिनलाई अपमान गर्दै सडकमा घिसारिएको छ। त्यो सब हुँदाहुँदै पनि एकै दिनमा 38 जना नागरिकको सडकमा आम हत्या हुँदाखेरि पनि मानिसहरू कति नडराइकन छाती थापेर बरु मर्छु, कि जीवन कि स्वतन्त्रता, जीवनको हाम्रो लागि अर्को तेस्रो बाटो छैन भनेर सङ्कल्पका साथ मानिसहरू सडकमा उत्रिएको छ। त्यसले म्यानमारका नागरिकहरूले जित्नेछन्। तिनको महान सङ्घर्षप्रति ऐक्यबद्धता जनाउन हामी यसरी उपस्थित भएका छौँ। विरोध प्रदर्शनमा म्यानमारको सैनिक दमनलाई सांकेतिक रूपमा देखाउन कलाकारहरूले प्रस्तुति पनि देखाएका थिए। म्यानमारमा फेब्रुअरी 1 मा सेनाले आफ्नो हातमा सत्ता लिएपछि त्यसको विरोधमा निरन्तर आन्दोलन हुँदै आएको छ। संघर्षका क्रममा 4 दर्जन भन्दा बढी नागरिकहरूले ज्यान गुमाइसकेका छन्। नेपाल शहरी शासकीय र पूर्वाधार आयोजनाले शहरी पूर्वाधार निर्माण र शहरी शासकीय क्षमता विस्तारका लागि विभिन्न 12वटा नगरपालिकासँग सशर्त अनुदान सम्झौता गरेको छ। विश्व बैंकको 17.5 अर्ब रुपैयाँ ऋण सहयोगमा सञ्चालनमा आएको नेपाल शहरी शासकीय र पूर्वाधार आयोजनाले मुलुकभरका विभिन्न 33वटा नगरपालिकालाई सहयोग गर्ने कार्यक्रम अनुसार 12वटा नगरपालिका प्रमुखसँग हस्ताक्षर भएको हो। फिदिम, गोलबजार, हरिवन, सन्धि खड्क, अमरगढी, लम्कीचुहा, भीमेश्वर, पूर्व सुस्ता कावसोती, भेरी, मुसिकोट, पश्चिम रुकुम, फलेवास र लमही नगरपालिकासँग अनुदान सम्झौता भएको छ। शहरी विकास तथा भवन निर्माण विभागको कार्यालयमा बिहिबार आयोजित संघीय सरकारको तर्फबाट शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक नवराज प्याकुरेल र स्थानीय सरकारको तर्फबाट नगर प्रमुखहरूले अनुदान सम्झौतामा हस्ताक्षर गर्नुभयो। बाँकी नगरपालिकासँग पुनः सम्झौता गर्ने आयोजनाले जनाएको छ। दिगो शहरी विकासलाई प्रवर्धन गर्दै नेपालका रणनैतिक माध्यमिक सहरहरूमा कोभिड-19 पछिको आर्थिक पुनर्लाभलाई सहयोग पुर्याउने उद्देश्य सहित आयोजनाले 29 नगरपालिकालाई सशर्त अनुदान र थप 4वटा नगरपालिकालाई क्षमता अभिवृद्धिमा सहयोग पुर्याउनेछ। आयोजना प्रमुख परीक्षित कडरियाले आयोजनालाई प्राप्त रकम स्थानीय तहलाई सशर्त अनुदानका रूपमा दिइने बताउनुभयो। सशर्त अनुदानका लागि नगरपालिका चयन गर्दा भारतीय सीमामा रहेका पूर्व, पश्चिम र उत्तर दक्षिण राजमार्गमा पर्ने सहर तथा कोभिड-19बाट बढी प्रभावितलाई मुख्य आधार बनाइएको पनि उहाँले बताउनुभयो। काम भनेको एउटा शहरी पूर्वाधारहरू 17वटा नगरपालिकामा निर्माण गर्ने अनि 21वटा नगरपालिकामा शहरी शासकीय क्षमताहरू गर्नलाई सहयोग पुर्याउने र अर्को यसको कम्पोनेन्ट भनेको चाहिँ कोभिड-19 पछिको प्रतिकार्य गर्दाखेरि उहाँहरूलाई चाहिँ धेरै आय आर्जन गुमाउनु भएको छ। त्यसमा उहाँहरूलाई चाहिँ आय आर्जनको काम, श्रममूलक कामहरू गराएर आय आर्जनहरू चाहिँ उहाँहरूलाई दिनको लागि यो प्रोजेक्टले डिजाइन गरेको र यो प्रोजेक्ट चाहिँ ओभरअल प्रोजेक्ट चाहिँ जुलाई 15, 2025सम्म रहेको छ र आज हामीले पहिलो दिन 12वटा नगरपालिका जसमा चाहिँ अब हरेक प्रदेशमा मिल्ने गरी प्रदेश नम्बर 1 मा एउटा नगरपालिका फिदिम, प्रदेश नम्बर 2 को हरिवन र गोलबजार, प्रदेश नम्बर 3 को बागमती प्रदेशको हाम्रो भीमेश्वर, अनि हाम्रो गण्डकी प्रदेशको फलेवास नगरपालिका र कावासोती नगरपालिका, प्रदेश नम्बर 5 को लमही नगरपालिका र हाम्रो सन्धि खड्क नगरपालिका, प्रदेश नम्बर 6 को मुसिकोट नगरपालिका र भेरीमालिका नगरपालिका र प्रदेश नम्बर 7 को हाम्रो अमरगढी नगरपालिका र लम्कीचुवा नगरपालिकासँग आज हामी नेपाल सरकार, सङ्घीय सरकारको तर्फबाट शहरी विकास तथा भवन निर्माण विभागका श्रीमान महानिदेशकज्यू तथा स्थानीय सरकारको तर्फबाट तत्त स्थानीय सरकारका नगर प्रमुखज्यूले आज पार्टिसिपेसन एग्रिमेन्ट MOU साइन गरेको छ र यसपछि यो कार्यान्वयनको चरणमा जान्छ। यस आयोजना अन्तर्गत सञ्चालित कार्यक्रमले 4 वर्षभित्र नेपालका रणनैतिक माध्यमिक सहरहरूमा सेवा प्रवाह र संरचनागत क्षमताको अभिवृद्धि गर्दै श्रम सघन सार्वजनिक कार्यहरू मार्फत कोभिड-19 पछिको आर्थिक पुनर्लाभलाई गति दिने लक्ष्य राखिएको छ।
नेपालको संघीयता कार्यान्वयनपछि संघीय सरकारले व्यवस्थापन र स्थानीय सरकारले कार्यान्वयन गर्ने गरी विश्व बैंकले लगानी गरेको यो पहिलो आयोजना हो। यो आयोजनाले संघीयताको सुदृढीकरण र लक्षित नगरपालिकाहरूको क्षमता अभिवृद्धिका नतिजाहरू स्थानीय जनताको हितका लागि सुनिश्चित गर्ने विश्वास गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोभिड-19 को संक्रमणसँगै आकाशिएको सुनको मूल्य लगातार सस्तो हुँदै एक महिनामा तोलामा 5500ले घटेर प्रति तोला 85,600 रुपैयाँ कायम। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग भएको सहमति सार्वजनिक, देशलाई आत्मनिर्भर र स्वाधीन बनाउन सहमतिमा आएको उल्लेख। नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको प्रधानमन्त्रीको भनाई र शहरी शासकीय र पूर्वाधार आयोजना अन्तर्गत विश्व बैंकद्वारा 17.5 अर्ब रुपैयाँ ऋण सहायता प्रदान। सहायता रकम 33 वटा नगरपालिकामा खर्च गरिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।